राष्ट्रिय स्वतंत्रता पार्टी स्वतंत्र पार्टी अहिले आयो हामी अरु पार्टी भन्दा भिन्न छौ भनेर भन्यो जनताले एकै पटक नयाँ आएको पार्टीलाई हामी कसैले पनि कल्पना गरेको भन्दा यति धेरै ठूलो मत यति धेरै साथीहरू निर्वाचित भराउनु भएको छ आश्चर्यचकित बनाएको छ अघि दुईजना नेताहरूले भन्नुभएको जस्तै यसको सन्देशहरू कतिपय कुरा हामीले मनन गर्नुपर्ने भने बनेको छ अनेकन आकलनहरू छन् यसले हामीलाई सच्याउनुको निम्ति दबाब दिएको छ हामी सच्याएनौँ भने के हुन्छ भन्ने कुराको तर्फ हामीलाई घचघचाएको छ यही बिचमा कुनै पनि गठबन्धनमा हिजो निर्वाचनमा जाँदै गर्दा यो पार्टी थिएन यो पार्टीले अहिले खास गरिकन नेपाली कङ्ग्रेस एमाले माओवादी सबैको नेताहरू जो अहिले हुनुहुन्छ मैले मेरो आफ्नो पार्टीको नेता त्यसै गरिकन चाहिँ पूर्व प्रधानमन्त्रीहरू उहाँहरू पूर्व प्रधानमन्त्रीहरू चाहिँ नेपालको राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने मत राख्दै आएको म नेपालको डेमोक्रेसीको लागि पार्टीहरू सबैको लागि यो आवश्यक छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीकै रूपमै उहाँहरूको मत चाहिँ नो नट अगेन उहाँहरू कोही पनि हुनुहुन्न भनेर मत मागेको भनेर आएको त्यसैले म त अस्ति गएर लडेको दलको चुनाव किन मैले त्यो मत राखेपछि त म त लड्नु पऱ्यो नि त किन मैले भनेअनुसारले भएको भए त यहाँ प्रदीपजीले जस्तै सबै साथीभाइले ढाक ढाक आँट गरेर दिएको भए त म त अहिले दलको नेता हुन्थेँ दलको नेता भएर मैले भनेअनुसारले चलाउँथेँ किन मैले त त्यो ठानेको हो नि त यो दलको नेता पुरानो नेताहरू हुनुहुन्न त्यस कारणले गर्दा हामीहरू हुनुपर्छ भने ठानेको हो उहाँले पनि त्यसै ठानेको तर त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको एकैपटक सरकारमा किन गएको भनेर भन्नु नपर्ने अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको सरकारमा किन गएको नि बताउनु नपर्ने सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन सहमति कसले पालना नगरेको प्रधानमन्त्रीले पालना नगर्नु भएको सबभन्दा रिसाउनु पर्यो प्रधानमन्त्रीसँग होइन अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन सहमति पालना नगर्ने समर्थन फिर्ता किन नलिएको हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्दै नहुने हो हिजो एकजना भन्ने भीमार्जुन आचार्य नामै लिएर भनौँ भीमार्जुन दाई हामीसँग एउटा कार्यक्रममा थियौँ राष्ट्रपतिको केही नेता साथीहरू हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो पहिला एकताका माओवादीको बारेमा भन्यो भने बेलुका पिट्ने आउँछ कि भने डर हुन्थ्यो अलि पछि नेकपा एमालेको बारेको नेताको बारेमा भन्यो भनेदेखि भने सर साइबर सेना आउँथ्यो अहिले तपाईँहरूको पार्टीको बारेमा केही भन्यो भनेदेखि भने त्यो साइबर सेना भन्दा पनि कडा आउँछ बोल्न पाइने कि नपाइने भने सोध्दै हुनुहुन्थ्यो त्यो प्रश्न त कुनै प्रश्न हामीलाई पनि छ प्रश्न उहाँहरूलाई पनि छ नि होइन नयाँ दल छ उहाँहरूको विचार के छ भन्ने कुरा बिस्तार बिस्तार थाहा पाउँदै गइएला सबै कुरासँग सहमत हुनुपर्छ भन्ने पनि छैन हुँदै पनि हुँदैनौँ कतिपय कुरासँग सहमत भइन्छ कतिपय कुरा इभल्भ हुँदै आउने कुरा होला हामीले दलको प्रेस कन्फरेन्स हेऱ्यौँ त्यो मैले त्यसलाई दलकै भनेर बुझ्छु किनकि सबै साथीहरू त्यसमा सँगै रहनु भएको कुरा त्यसको बारेमा अहिले रामकुमारजीले भन्नुभएको जस्तै धेरै प्रतिक्रियाहरू दिइराख्ने कुरा आवश्यक भएन आफ्नो विचार हो खालि एउटा दुईवटा प्रसङ्गहरू मात्रै हामीहरू के ठान्छौँ भने प्रेस म यो चौथो अङ्ग तेस्रो अङ्ग भन्दिनँ हाम्रो एउटा अभिन्न अङ्ग हो सिस्टमको अङ्ग भएकोले महत्त्वपूर्ण पनि छ समस्या पनि छ यसमा अघि उहाँले एबिसी भन्नुभयो समस्याहरू छ त्यसैले हामी यहाँबाट बसेर जहिले पनि प्रेसलाई के भन्छ तपाईँहरूले पनि सुधार गर्नु पऱ्यो मैले सुरुमै भने नि मलाई आज बेलुका मेरो हेडलाइन्सहरू बिग्रेर आउँछ कि अहिले साथी टक्क काटेर राखिदिनुहुन्छ कि भने जस्तो लाग्छ सो मेरो अपेक्षा हो नि त है हामीलाई सानसानो कुराहरूमा तपाईँको हामीसँग अपेक्षा हुने भयो हाम्रो सम्बन्धै यस्तो छ अझ हामीले नेपाली प्रेसको सन्दर्भमा हामीले कसरी देखेको हो भने माओवादीको युद्धको बेलामा हाम्रो पार्टीको थुप्रै साथीहरू मारिनुभयो प्रेसको साथीहरू पनि मारिनुभयो मधेसमा चाहिँ केही उग्रहरूले हतियार उठाए त्यो बेलामा थुप्रै हाम्रो साथीहरू मारिनुभयो प्रेसको साथीहरू पनि मारिनुभयो होइन भनेको करिब करिब हाम्रो रामकुमारजी प्रदीपजी हाम्रो जेनेरेसनले त हामीले त कसरी देखेका छौँ भने धेरै जस्तो ठाउँमा त कतिपय ठाउँमा हामीले 8 दल भनेर भन्थ्यौँ 7 दलको आन्दोलनको बेलामा हामी यसरी देख्दै आएको त्यसैले हामी के चाहन्छौँ भने नेपालको प्रेसले पनि अघि हामीले आफ्नो दलको बारेमा क्वेसन गर्ने भने जस्तै आफ्नो बारेमा क्वेसन गरोस् आफ्नो भित्र पनि थुप्रै सुधार गर्नु पनि कुराहरू सुधार गरोस् तर प्रेसलाई हामीले ब्ल्याङ्केट डिस्क्रेडिट गऱ्यौँ भने चाहिँ त्यसले डेमोक्रेसीमा बिस्तारै बिस्तारै समस्या लिएर आउँछ सबै राजनीतिक दलहरू मिलेर हामीहरू एक ठाउँ बसेर प्रेसले तपाईँले हामीलाई क्वेसन सोध्ने पक्नुहोस् भनेर काङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा हामी सब मिलेर आजदेखि चाहिँ देखाइदिनु प्रेसलाई भनेर भन्यो भने त
देखौँ त हामी यताबाट पनि सक्लौँ त हामीले क्यामेरा कहाँबाट ल्याएको सुरु हुन्छ नि त होइन यसरी हामीले हामी यो मैले यो यसरी हामीहरू एकअर्कासँग सुधारको अपेक्षा गर्ने कुराहरू हाम्रा सम्बन्धहरू डाइनामिक छ कतिपय कुरा इभल्भ हुँदै जाने पनि कुरा हो त्यस कारणले गर्दा प्रेसको फ्रिडमको कुरालाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ भन्ने हामी ठान्दछौँ प्रेसको स्वतन्त्रता हाम्रो लागि असाध्यै महत्त्वपूर्ण कुरा हो त्यो फियर चाहिँ प्रेसलाई पनि हुनुहुन्न प्रेसको फियर हामीलाई पनि हुनुहुन्न त्यो डेमोक्रेसी हेल्दी हुँदैन यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले समयक्रममा अरू आफूलाई प्रष्ट बनाउँदै लिएर जाला विधिको शासन अर्को यतिकै महत्त्वपूर्ण कुरा हेर्नुहोस् रुल अफ लमा हामी के भन्छौँ भने एकदम सामान्य कुरा छ रुल अफ ल कुनै पनि कानुन सबैको लागि बराबर हुन्छ कसको लागि पनि बराबर कानुन बनाउनुको लागि पनि बराबर हुन्छ कानुन कार्यान्वयन गर्ने कुरालाई पनि बराबर हुन्छ तपाईँ मैले बनाएको म त संसदमा छु धेरै जसो अहिले नेपालमा लागू भएको कानुन बनाउने मध्येको हुँ म किन 65 सालदेखि लगातार छु भनेपछि नयाँ कानुन त सबै बनाउनेमा म छँदैछु मैले बनाएको कानुन तपाईँहरूलाई मात्र लाग्ने मलाई नलाग्ने हुँदैन मलाई पनि लाग्छ सरकार बसीलाई पनि लाग्छ सांसदलाई पनि लाग्छ हामी सबैलाई लाग्छ सो विधिको शासनभित्र हामी कसैले पनि प्रिभिलेज पाउँदैनौँ हामी सबै बराबर हुन्छौँ सायद त्यो दलले पनि यो विषयका सन्दर्भमा आफूलाई थप समयक्रममा प्रष्ट बनाउँदै लिएर जाला अभिव्यक्तिको स्वतन्त्रता अर्को एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस् अभिव्यक्तिको स्वतन्त्रताभित्र केही कुरा अन्तर्निहित हुन्छ प्रश्न गर्न पाउने कुरा आलोचना गर्ने हक फरक मत राख्न पाउने कुरा यहाँ रामकुमारजी प्रदीपजी मेरो हामी सबैको अनुभव छ पहिला हामी आन्दोलनमा थियौँ आन्दोलनमा भएको बेलामा हाम्रो वाहवाही मात्रै हुन्थ्यो खासै हाम्रो त्यस्तो धेरै अब किन हामी केटाकेटी पनि थियौँ हाम्रो नेताहरू हुनुहुन्थ्यो माथि नेताहरूबाट आलोचना हुन्थ्यो हाम्रो वाहवाही मात्र हुन्थ्यो पहिलोपटक संसदमा गएको 65-64 सालमा त्यसपछि गएर नागरिक पत्रिकामा लेख लेखेको उहाँ जाधवकोटमा हैजा गएको थियो लेख लेखेको भोलिपल्ट त मेरो त फोटो राखेर मेरो अलिअलि अलिअलि कपाल त गएको थियो तर पुरै कपाल गएको बनाएर मलाई बुढो बनाएर युवा जस्तो देखिने बुढो नेता भनेर एक पेज समाचार आएछ क्या तर्सेर हेरेको त ए हिम्मत भए जाधवकोट जा त्यहाँ पुग त्यहाँ भएको मान्छेलाई रात दिए यहाँ बसेर नागरिक पत्रिकामा चाहिँ लेख लेखेर पढाउने जाधवकोटमा हैजा यस्तो त हुन्छ भनेर व्यापक रूपमा चाहिँ त्यो पहिलोपटक त्यो महसुस गरे ओहो होइन अनि के लाग्यो भने चरी मार्न सजिलो हुन्छ भुत ल्याउन गाह्रो हुन्छ पहिला यो यो भन्दा सजिलो थियो नि त्यहाँ अब सुरु भयो नि त आफ्नो है त्यसैले भन्छ नि यो होइन ठेस लाग्यो ठेस लाउन मन लाग्यो भने उखुबारीमा जानु ऋण लाउनु मन लाग्यो भने जमानी बस्नु आलोचना सुन्नु मन लाग्यो राजनीतिमा आउनु यहाँ त सुरु भइहाल्छ नि होइन अब त्यसपछि अलिपछि मन्त्री भए रामकुमारजीलाई पनि अनुभव छ प्रदीपजीलाई पनि अब अलिक बिस्तार हुन्छ यो है कस्तो मन्त्री भइसकेपछि गएँ उहाँ नेपालगञ्ज गएको बेलामा एउटा साथी थियो भाइ एकदम मागेको थियो दाइले सरप्राइज भन्दै थियो एकछिनपछि के सरप्राइज भन्छ 50 किलोको माला लिएर आएछ झ्याम्मै माला लगाइदियो ए भाइ मा भयो भाइ भन्दै थिएँ बेलुका काठमाडौँ आइपुग्ने बेलासम्म त माला लाउने मन्त्री भनेर यस्तो भेटेँ सबैले लेख्नुभयो अब पहिला अरूलाई गाली गरिएको थियो माला किन लगाइस् भनेर अब मैले भन्दा त भने यार मैले लगाउनु कोसिस लगाइदियो के गर्ने भन्दा लगाइदिइहाल्यो त्यही माला लगाएको दिन मेरो बाबामा बाहिर जानु हुनुहुन्थ्यो यहाँ एयरपोर्टमा बाबामालाई पुऱ्याउनु गएको थियो फत्राक परेर त्यही म पेट दुखेर ढल्यो मेरो वाइफ पनि मेडिकल डक्टर भयो उसले आफ्नो साथीलाई फोन गर्यो लकीले त्यहीँ आएको रहेछ उसले मलाई गाडीमा हालेर दौडायो बिचमा जाँदै गर्दाखेरि हामी टिचिङमा ओर्लिने भनेको थियौँ टिचिङमा उसले के भयो मलाई के भयो मलाई एकदमै दुखेको थियो उपचार हामी ग्रान्डी पुग्यौँ म त मरे जस्तो भयो त्यो बेलामा त मलाई कहाँ के मर्नु जस्तो भएको थियो पछि त्यहाँ पेनकिलर दियो सारा कुरा गरेँ मलाई त्यो ग्यास्ट्राइटिस बिग्रेको रहेछ एक दिन अस्पताल बसेर म आएँ ए भोलिपल्ट अहिले पनि मलाई याद छ मन्त्री ठुल्ठुलो कुरा गर्ने अस्पताल उपचार ग्रान्डीमा गराउने स्वाभाविक भयो त आउने भयो त होइन अहिले मैले मेरो बारेमा लेखिएको ट्विट मेरो बारेमा लेखेको स्ट्याटस मलाई गरिएको गाली मैले बेलुका बसेर पढेँ भने र गाली गर्नेलाई खबरदार भनेर भने म पनि कमान्डर लिएर पशुपतिर गए हुन्छ बा मेरो त संसारै केही रहन्छ सकिएछ केही नै बाँकी रहेन सर म त मान्छे नै होइन रहेछु म त धरतीमा किन आएछु होइन दलाल होइन भ्रष्टाचारी त्यसपछि गएर त्यो ए यसलाई त यसले पाल्छ यसले पाल्छ अब त्यो के बाँकी हुन्छ होइन अनि मैले मलाई मेरो बारेमा बोल्नेहरू जति चाहिँ यी छन् मेरा भनेर मैले भने त गृहती हुने भयो नि त यहाँ त अनि मैले यसलाई कसरी ठान्छु लिन्छु भनेदेखि भने यसलाई कसरी लिने भन्ने कुरा पनि हो सूचना प्रविधिको कानुन प्रस्तावित हुँदै गर्दाखेरि सामाजिक सञ्जालमा कसैका विरुद्धमा लेख्यो भने
त्यो आपत्तिजनक लाग्यो भने 5 लाख रुपियाँ जरिवाना गराउन सक्ने, 5 वर्ष जेल हाल्न सक्ने, 15 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने प्रस्ताव थियो। सुरुमा कसैले याद पनि गर्नुभएको थिएन। संशोधन सबभन्दा पहिला बोलेको हुँ म, नेपाली कङ्ग्रेसको साथीहरूलाई राखेर फरक मत तयार गरेर संसदीय समितिमा लिएर गएको, त्यतिर नपुगेर माइतीगर मण्डलामा गएको हुँ। त्यो कानुन बनेको त्यसको सबभन्दा बढी फाइदा हुने मान्छेमध्ये पर्थ्यो, किनकि त्यो आपत्तिजनक कुरा कसको बारेमा लेखिन्छ, प्रायः शक्तिमा भएको मान्छेको बारेमा लेखिन्छ। अनि आपत्तिजनक के हो र के होइन भन्ने कुरा निर्धारण कसले गर्छ? शक्तिमा बसेको मान्छेले गर्छ। शक्तिमा त हामीहरू जस्तो मान्छे कुनै न कुनै रूपमा हुने भयो, अर्थात् हाम्रा बारेमा लेखिस् भने थुनिदिन्छु भनेको त हुने थियो। सबभन्दा बढी लेखिने मध्येको म थिएँ, सबभन्दा बढी लेखिने मध्येको म भएको हुनाले गर्दा सबभन्दा बढी फाइदा पनि मलाई हुन्थ्यो होला नि। तर मेरो बारेमा लेखिने कुराहरू, मेरो बारेमा मलाई लगाइने लाञ्छनाहरू, अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्ने कुराहरूलाई रोक्न खोज्दै गर्दाखेरि त्यसले प्रकारान्तले अभिव्यक्तिको स्वतन्त्रतालाई हान्छ है, प्रश्न उठाउने मान्छेको अधिकारलाई कुण्ठित गर्छ। त्यसैले सार्वजनिक ओहदामा बसेको मान्छेले दुईवटा कुरा सहेर भए पनि समाजमा प्रश्न गर्न पाउने त्यो अधिकारलाई सुरक्षित राख्नुपर्छ भन्ने ठानेर त्यो कानुनको विरुद्धमा गए। अहिले पनि प्रदीपजी आउनुहुन्छ, फेरि यो कानुन आउँदैछ, भोलि रामकुमारजी हुनुहुन्छ, भोलि हामी नै मिलेर फेरि यो कानुन आउँदै गर्दाखेरि हाम्रै बारेमा लेखिने कुरा बरु लेखियोस्, त्यो हामी जाउँला, प्रश्न बनाउँला, भन्नुहोला भनेर होला। म अहिलेसम्म कति भारी बोकेर हिँडिरहेको छु होइन, काहीँ बजेर यसो खसी कराएको आफूले यसो लागि साँच्चै लाग्छ भयो, त्यो लाग्दै गर्छ, भन्दै जाने, हिँड्दै जाने, गर्दै जाने। तर मैले यसलाई, यदि मैले आफ्नो उदाहरणतिर किन भनेको भने, मैले यदि यसलाई चाहिँ यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने गरिकन मैले यतातिर सोचेँ भनेदेखि फेरि त्यो एकदम घातक हुन्छ। शिशिर खनाल, मान्य शिशिर खनाल अहिले सांसद हुनुहुन्छ, केही दिन अगाडि अर्को एकजना वरिष्ठ नेताले उहाँलाई लाञ्छना लगाउनु भयो, अभियोग लगाउनु भयो कि तपाईँ एउटा विद्यालय सञ्चालन गर्नुहुन्छ भनेर। खास गरिकन शिशिर खनालजी टिच फर नेपालमा आबद्ध हुनुभएकोलाई सायद उहाँले भन्नुभएको होला, त्यो टिच फर नेपालको बोर्डमा बरु म छु है, उहाँ हुनुहुन्न होइन। अब उहाँले च्यालेन्ज गर्नुभयो पब्लिकली, मैले हेरेँ पढेँ, मान्यजी तपाईँले मलाई लाञ्छना लगाउनु भयो, अब यसलाई पुष्टि गरिदिनुहोस् न। हामीले भन्ने त्यही हो, हामीलाई कसैले लाञ्छना लगाउँछ भने हामीले त्यो लाञ्छनाहरू कतिपय पूर्वाग्रहपूर्ण हुन्छ, कतिपय अहिले मैले भने जस्तो त्यसमा सुझाव हुन्छ, कतिपय फरक मत हुन्छ, तपाईँको विचारसँग सहमत होइन हुन्छ। व्यक्तिगत चरित्र हाम्रा कुराहरूमा लाञ्छना लाग्छ भने हामीले जसले लगाए त्यसलाई पुष्टि गर भन्ने हो। तर सँगसँगै यदि मलाई कसैले लाञ्छना लगाउँछ, तपाईँले मलाई लाञ्छना लगाउनुहुन्छ भने, तपाईँले मलाई पुष्टि गर्नुपर्छ भनेर मैले भन्छु भने, तपाईँलाई मैले लाञ्छना लगाएँ भने पनि त तपाईँ त्यो कुरा मतिर नि त फर्केर आउँछ नि त, मैले पनि त पुष्टि गर्नुपर्छ नि। म मात्र मैले मलाई लगाएको लाञ्छनाको चाहिँ तपाईँले पुष्टि गर्नुपर्ने, मैले लगाएको लाञ्छनाको पुष्टि गर्नु नपर्ने भन्ने हुँदैन। यी विषयहरू अहिले जस्तै मैले अदालतको कुरा गरेँ, यी कुराहरू गरेँ, यी हाम्रा बिचमा अहिले भइरहेको बहस छलफलको विषय हो। कुनै यी विषयमा खुला छलफल गरौँ, खुला बहस गरौँ, छलफल गर्दै जाउँ, बहस गर्दै जाउँ, यसबाट सिक्दै जाउँ, यसले हाम्रो डेमोक्रेसीलाई थप परिपक्व बनाउँछ भन्ने म ठान्दछु। त्यसैले यो बेलामा मैले आज उठाएको विषय नेपाली कङ्ग्रेस पार्टीभित्र एकदम ठिक कुरा गेजा शर्मा उहाँले उठाउनु भएको छ, मुख्य विषय भनेको अन्तरपार्टी लोकतन्त्रको विषय नै हो। प्रदीपजीले ठिक भन्नुभयो कि मलाई हल्का दिनुभयो, तर ठिक भन्नुभयो नि त होइन। अस्तिसम्म म चाहिँ आफू काङ्ग्रेसमा केन्द्र सदस्य हुँदै गर्दाखेरि काङ्ग्रेसमा बैठक बसेन भनेर आज हल्ला गर्ने, अनि आज म बैठक गराउने ठाउँमा हुँदै गर्दा बैठक सार्दै गर्दा मलाई प्रश्न आउँदैन त आउँछ नि त। अब मैले यो प्रश्नलाई मैले गाली गरेर भएन, भागेर भएन, मैले कतिपय मेरो किन गर्न सकिरहेको छैन भन्ने कुरालाई स्वीकार गर्नु पऱ्यो, सही ढङ्गले काम गर्ने प्रयास गर्नु पऱ्यो, जुन गर्दै पनि छु, कोसिस गर्ने हो। हाम्रो पार्टीभित्र अघि भनेको जस्तो हाम्रो पार्टीभित्र प्रशस्त छलफल हुनुहुन्छ प्रदीपजी। अब हामीले गठबन्धन किन गऱ्यौँ, गठबन्धन किन जोगाउन सकेनौँ, गठबन्धन किन भत्कियो, विश्वासको मत किन दियौँ, यी सबै विषयमा हाम्रो भित्र छलफल हुनुपर्छ र हामीलाई अरूले प्रश्न सोध्न पाउनुपर्छ। नेकपा एमालेभित्र पनि त्यस्तो छलफल बहस होस्, नेकपा एमालेको नेताले कसैले चाहिँ दिएको सबै प्रवचनहरू सबै सुनेर नबसुन्, छलफल होस्, बहस होस्, प्रश्न होस्, त्यहाँभित्र कुराकानी होस्। र नेकपा एमालेलाई पनि बाहिर प्रश्न हुन्छ, तपाईँहरूको अदालतको बारेमा धारणा के हो, तपाईँहरू अदालत स्वतन्त्र हुनुहुन्न भन्ने पक्षमा हो, राष्ट्रपतिको संस्थाको बारेमा तपाईँको धारणा के हो, यी प्रश्न उठ्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रश्न नगर्ने, तपाईँ प्रदेशमा मन्त्री किन बस्नुभएको भनेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न नगर्ने, तपाईँ सरकारमा जान मनलाई जाने, हिँड्न मनलाई हिँड्ने, निस्किन मनलाई निस्किने, समर्थन गर्नलाई समर्थन गर्ने प्रश्न गर्नु पर्दैन, त्यहाँभित्र पनि होस्, बाहिरबाट पनि होस्। अनि यी तमाम प्रश्नहरूले के हुन्छ त्यसपछि विस्तार भनेदेखि भने, अनि अन्तर पार्टी यहाँ यो आफ्नो यहाँभित्रको हाम्रो भित्रै छलफल भयो, बहस भयो। अब यो समस्या कहाँनिर हुन थालेको छ, पार्टीभित्र यस्तो प्रश्न गर्दै गर्दा पनि के पन्छाउने प्रवृत्ति हाबी भएको छ,
त्यसको हामी पनि छौँ दोषी कि अर्कोतिर फेरि त्यहाँभित्र पनि एकदम अनुदारवादी बिस्तारै बिस्तारै कस्तो किताहरू जन्मने आएको छ भने त्यो भित्र पार्टीमा छलफल बहस काङ्ग्रेस जस्तो पार्टीमा समेत पनि अहिले हामी देखिरहेका छौँ नि भयो भनेदेखि भने त्यो त्यसलाई सहजतापूर्वक लिने हाम्रो त एउटा परम्परा जस्तो हो त्यो बिस्तारै बिस्तारै त्यहाँ पनि हामीलाई बाहिरको अरूको सरेर हामीले अरूलाई सार्नुपर्ने ठाउँमा अरूको हामीलाई सारेर चाहिँ फलानु यस्तो डिस्कानु यस्तो हामी त एकदम टु पर्सनल हुँदै जान थालेका छौँ। यसबाट हामीलाई बचाउनु पर्नेछ अन्तर्पार्टी लोकतन्त्रलाई अझ थप मजबुत बनाउँदै छलफल गर्दै जाने हो। त्यसले हामीलाई पार्टीभित्र प्रश्न गर्ने ठाउँमा पुग्छ, हामी प्रणालीमा प्रश्न गर्न थाल्छौँ। हाम्रो प्रणाली खराब हो त हामी अहिले म हिजो अस्ति बेलुका दिल्लीजी पनि हुनुहुन्छ, हामी एकजना जामी एकजना एउटा एकजना प्रोफेसर आउनु भएको रहेछ संयुक्त राज्य अमेरिकामा विश्वविद्यालयमा पढाउने वित्तीय संहिताको चाहिँ ग्लोबल्ली पछि मैले चेक गरेँ हेरेँ ग्लोबल्ली एकदम रिनाउन्ड। अनि उहाँले हामीलाई सोध्नुभयो दुईजना दिल्ली हामी बसेर छलफल गऱ्यौँ उहाँसँग गर्दै गर्दाखेरि उहाँले हामीलाई के भन्नुभयो भनेदेखि भने चाहिँ हामीले प्रदेशको बारेमा कुराकानी गऱ्यौँ, प्रदेश हाम्रो काम लागेन यस्तो भइरहेछ यस्तो कुराकानी भइरहेछ भनेर भन्दै गर्दाखेरि अनि उहाँले हामीलाई 1, 2, 3, 4, 5 गरेर तिमीहरूले आज नेपालमा आजसम्म प्रदेशको अभ्यासै भएको छैन, जुन हामी फेडरल सिस्टम भनेर भन्छौँ तिमीहरूको प्रोभिन्सको अभ्यासै भएको छैन, प्रोभिन्सै होइन यो, तिमीहरूले प्रोभिन्स बन्नै दिएको छैन र यो बन्न नदिने कसले दिएको छैन भन्दा सङ्घले दिएको छैन, पोलिटिकल पार्टीले तिमीहरूले दिएको छैन, अनि तिमीहरू आफूले हटाउने पनि हटौ केही फरक पर्दैन, कुनै देशमा प्रोभिन्स छ कुनै देशमा छैन, तर के भनेर चाहिँ नहटौ भन्ने कुरा हो भनेदेखि हामी कहाँ चाहिँ प्रोभिन्स काम लागेन, पहिला प्रोभिन्स प्रोभिन्स जस्तो बनाऊ अनि त्यसले काम गर्न नसक्ने नसक्ने टेस्ट गर। एउटा इक्जाम्पल अहिले अब हामी पुरै बहस अहिले मैले पनि गरेँ राष्ट्रपति कसको भन्ने बारेमा कुराकानी गऱ्यौँ, तर राष्ट्रपतिको संस्थाले यति धेरै महत्त्व पाउँदै गर्दाखेरि हामीले प्रश्न गरिरहेका छौँ, हामीले कहीँ कतै राष्ट्रपति सबैको मनमा कहीँ कतै राष्ट्रपतिको संस्था राष्ट्रपति हुनलाई नेताहरूको चाहना जुन नेताहरूको नाम आइरहेको छ अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ त्यो त्यो त्योको नेताहरूको चाहना सबै कुरा हेर्दै गर्दा कतै हामी राष्ट्रपतिको संस्था मैले नेकपा एमालेसँग जोडेर भने कतै कहीँ न कहीँ फेरि हामी सबैजना कहीँ कतै राष्ट्रपतिको संस्थालाई संविधानले मन परेको बेलामा मन लागेको बेलामा संविधानको सीमा नाग्ने संस्थाको रूपमा पो लिन सकिन्छ भनेर बुझिरहेका छौँ कि हामीले संस्था बन हामी अदालतको बारेमा कुराकानी गरिरहेका छौँ, अदालतले कहिले हाम्रो पक्षमा निर्णय गर्ला कहिले विपक्षमा निर्णय गर्ला होइन, त्यसपछि अदालतको स्वतन्त्र न्यायपालिकाको निर्णय गर्ने प्रक्रियाका बारेमा हामीले छलफल बहस गर्दै गर्दा अदालतको कुरालाई लिएर संसदमा यत्रो महाभियोग लाग्यो, अहिले साथीले राम्रो काम गरिराख्नु भएको छ संसदको नियम बनाउने समितिमा, त्यो महाभियोगको कुरा टेक्निकल्ली अगाडि जाला पछाडि जाला, तर हामीले कुनै बेला नेपाली कङ्ग्रेस पार्टीको हामी सरकारमा हुँदाखेरि हामीले प्रस्तावित गरेको न्यायाधीश सबै साथीहरू सर्वसम्मत भएर हामीले बनाएको व्यक्ति प्रधान न्यायाधीश बनेर सिङ्गो प्रक्रिया यस्तो यस्तो धराशय हुँदै गर्दाखेरि हाम्रो अदालतमा न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया पो ठिक छैन कि, हामी अदालतकोलाई धारे हात लगाएर गाली गर्ने भन्दा हामीले अदालत कहाँनिर सुधार्नुपर्ने हो कि, अदालत के गर्ने होला, प्रदेश के गर्ने होला, राष्ट्रपतिको संस्था के गर्ने होला, यसरी हामीले छलफल गर्न थाल्यौँ बहस गर्न थाल्यौँ भनेदेखि भने अनि त्यसले हामीलाई कहाँ लिएर जान्छ भने अघि त्यसले बल्ल अनि त्यसो अहिले मैले भनेको प्रश्नमा लिएर जान्छ, हामी किन डेलिभर गर्न सकिरहेका छैनौँ, कक्षा कोठा छ, पढाइ छ, सिकाइ छैन, अस्पताल छ, उपचार हुँदैन वा उपचार गऱ्यो भने पैसा तिर्न सक्दैन, बारी छ उत्पादन हुँदैन, उत्पादन भए बजार हुँदैन, बजार भए खल्तीले ठेक्न सक्दैन, हाम्रो के पनि के कुराहरू किन मिलिरहेको छैन, अनि बल्ल त्यो सायद त्यो प्रश्नतिर हामीले लिएर जान्छ होला। हामीलाई एकातिर डेलिभर गर्नुपर्ने छ, हेर्नुहोस् हाम्रा संस्थाहरूलाई बलियो बनाउनु पर्नेछ र यो पपुलिजमबाट नेपालको राजनीतिलाई जोगाउनु पर्नेछ, किन पछिल्लो समय हामीले देख्यौँ खास गरी सबैतिरको डेमोक्रेसीमा सबभन्दा ठुलो च्यालेन्ज भनेको डेमोक्रेसी छ, चुनाव छ, आफ्ना संस्थाहरू सबल बनाउन सकेका छैनन्, लोक रिजाइको राजनीति अर्थ राजनीति पनि त्यसबाट आफ्नो संस्थाहरूलाई मुक्त गर्न सकेका छैनन् र डेलिभर गर्न सकेका छैनन्। डेलिभरी भएन भने अहिले रामकुमारजीले भन्नुभयो प्रदीपजीले साथीले चर्चा गर्नु भएन भनेदेखि भने यसले हामीलाई ठुलो समस्यामा लिएर जान्छ। मलाई के लाग्छ म उहाँलाई सम्झन्छु, उहाँलाई धेरै साथीहरू हुनुहुन्छ आज यहाँ सँगै काम गरेको साथीहरू कति अब हामी मात्रै नयाँ साथीहरू हुनुहुन्छ, हेर्नुहोस् हामी आज कस्तो अवस्थामा छौँ भने म त पटक पटक भन्दा आएको छु हामीसँग जम्मा 8-10 वर्षको विन्डो छ, हेर्नुहोस् यत्रो धेरै साथीहरू हाम्रो साथीहरू बाहिर बसेर काम गरेर गरिरहेका छन्, जसले जति कुरा गरे पनि ती साथीहरूले अहिले बाहिर बस्ने साथीहरूले काम गर्ने र तिनले नेपालमा दुई पैसा नपठाउने हो भने हामी सबको घरधन्दा चौपट हुनेवाला छ, तिनको भरमा जम्मा हाम्रो इकोनोमी चलेको छ, जम्मा तिनको कारणले गर्दा तिनले कमाएको पैसा नेपालमा आएको हाम्रो होल इकोनोमी त्यसमा टिकेको छ, तिनले कमाएको पैसा त्यो पैसाले सामान किन्न जाँदै आउँदै गर्ने भन्सार विदेशी मुद्रा पनि त्यही हो, भन्सारमा हामीले लिने चाहिँ भन्सार पनि त्यही हो, त्यसबाट आउने बजार त्यसबाट सृजना आउने कर हामी सबै हामीले अहिले चाहे प्रचण्डजी केपी ओली शेरबहादुर देउवा जो प्रधानमन्त्री भए पनि हामी जो भए पनि हामीले जुन ठुल्ठुलो कुरा गर्छौँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्छौँ
न हामी नयाँ कुरा के गर्न सकिरहेका छौँ, नयाँ नयाँ रोजगारी सृजना गर्न सकिरहेका छौँ, सारा मान्छे बाहिर गएका छन्, तिनको भरमा हामी चलिरहेका छौँ र यो तिनको भरमा चल्ने कुरा पनि अब हामीसँग पाँच सात आठ वर्ष दस वर्षभन्दा धेरै छैन, किनकि जनसङ्ख्याको लाभ सधैँभरि सबैले पाउँदैन। हामीसँग डेमोग्राफीको बोनस पाउने कुरा अब जम्मा मुस्किलले दस वर्ष बाँकी छ। त्यसैले अब यो पोलिटिकल सिल दस वर्ष भने के हो हेर्नुहोस् त, अस्ति 74 सालमा अस्ति भर्खर बोलेको जस्तो लाग्छ संसदमा रामकुमारजी, पाँच वर्ष गयो, अहिले को प्रधानमन्त्री को मन्त्री को राष्ट्रपति कसले कसलाई गाली गरे यसले यसलाई गरे भन्दा अर्को पाँच वर्ष जान्छ, अनि अर्को चुनावमा ल खत्तम भयो यसपालि यो गठबन्धन खत्तम भयो अर्को बनाऊ भनेर भन्दा अर्को गठबन्धन जान्छ, त्यो दुईवटा साइकल जाँदै गर्दाखेरि नेपालको नेपाल फेरि एकपटक चाहिँ हामीहरू चाहिँ गरिब राष्ट्र भएर बस्नुपर्ने बाध्यतामा बाँच्नुपर्ने हाम्रो अवस्था बन्न सक्छ। हामी के पनि हामी अहिले नयाँ कुरा गर्नेतिर चमत्कार गर्ने कुरातिर लाग्ने होइन, न यो व्यवस्था फेर्ने हो न प्रणाली फेर्ने, यसलाई बलियो बनाउने हो, यसको संस्थाहरू बलियो बनाउने हो र यसको आधारमा डेलिभर गर्ने हो। सानसानो कुरामा गर्नु, त्यो बर्ड फ्लूको किसान त्यसले 58 करोड पैसा सरकारले निर्णय गर्छ किन नपाउने? अस्ति मैले प्रधानमन्त्रीलाई भेटेर भने, प्रधानमन्त्री तपाईँले अहिले निर्णय गर्नुभयो भने दुई दिन चार दिनभित्र निर्णय गर्नुभयो भने जेठमा मल आउँछ, तपाईँले 7 अरब पैसा अहिले दिनु भएन भने जेठमा मल आउँदैन। मैले अघिल्लो पटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि कुरा भनेको थिएँ, भएन। मैले महेन्द्र राय मन्त्री हुनुहुन्छ गएर भने हात जोड्यो भने पार्लियामेन्टमा भने भएन, मलको हाहाकार हो। अहिले मल ठिकठाक छ तर हेर्नु होला जेठमा तपाईँले समाचार बजाउनुहुन्छ जेठको मलको, अस्ति 15 अरब रुपियाँ छुट्यो अर्को वर्षलाई, तर जेठमा मल आउनलाई अहिले 7 अरब पैसा दिनुपर्छ। सानो कुरा होइन, यस्तो सानसानो कुराहरू छन् नि, यसो सानसानो कुराहरूमा काम गर्दै गर्दै गरेर पिपुललाई ल ठिक छ ठिक छ ठिक छ भनेर बनाउँदै लिएर छ। आजको दिनको मैले बुझेको दाइ अहिले तपाईँले भनेको सबै कुरा सहमत हुँदै, हाम्रो आजको दिनको हामीलाई चाहिएको जुन संस्कृति भनौँ जे भनौँ हामीले भनेको चाहिँ हामी आफूले आफूलाई क्वेसन गर्ने, आफ्नो बारेमा प्रश्न गर्ने, अरूको प्रश्नको लागि खुला हुने तयार हुने, त्यो प्रश्नको उत्तर दिने, मैले पनि प्रश्न गर्ने मलाई पनि प्रश्न आउँछ भन्ने कुरालाई तयार हुने र त्यो प्रश्नहरूलाई ती प्रश्नहरूलाई उत्तेजनामा नआइकन त्यसलाई कुनै प्रतिशोधको भावना नराखिकन खुला बहस छलफल गर्दै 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 एउटा वातावरण बनाउने, हामी पुरानो पार्टीले पनि त्यही गर्ने नयाँ पार्टीले पनि त्यही गर्ने र हामी सबै मिलेर त्यो बाटोमा लिएर जाने एउटा स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यही बाटोमा लिएर जाने प्रयास हाम्रो तर्फबाट हामी गर्छौँ, कति सक्छौँ थाहा छैन तर निरन्तर रूपमा गरिराख्छौँ। आयोजक साथीहरूलाई आजको मौकाको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।